बुद्धाय भगवान बुद्धको उपदेश संग्रह धम्मपद अंतर्गत आज यो अंतिम प्रकरण प्रस्तुत गरिँदैछ। यो धम्मपदको अंतिम प्रकरण हो। यो प्रकरणका साथमा धम्मपद सकिन्छ आज भगवान बुद्धको उपदेश र यो अंतिम प्रकरण छ ब्राह्मण वर्ग। ब्राह्मण कसलाई भनिन्छ? सामान्य गाउँले भाषामा ब्राह्मणलाई आजभोलि बाहुन बाहुन भन्ने गर्दछन्, तर वास्तवमा शास्त्रमा ब्राह्मण शब्दले बताइएको छ र यहाँनिर बताइएको छ ब्राह्मण शब्दका भिन्न भिन्न अर्थ हुन्छन्। ब्राह्मण शब्दको अर्थ अनेक प्रकारका हुन्छन्, यसको मिनिङ अनेक प्रकारका हुन्छन्। ब्राह्मण शब्दले एक त जो ब्राह्मण कुलमा उत्पन्न भएको छ, ब्राह्मण परिवारमा उत्पन्न भएको छ, त्यसलाई ब्राह्मण भनिन्छ। त्यस्तै प्रकारले जसले वेद पढेका छन् उनीहरूलाई पनि ब्राह्मण भनिन्छ। त्यसै प्रकारले जसले ब्रह्म तत्त्वलाई जानेका छन् उनीहरूलाई पनि ब्राह्मण भनिन्छ। तर अब यहाँनिर जो भगवान बुद्धले ब्राह्मण शब्दको अर्थ बताउँदै हुनुहुन्छ त्यो ज्ञानीलाई ब्राह्मण बताउनु भएको छ। जो ज्ञानी हुन्छ त्यसलाई ब्राह्मण भनिन्छ। हाम्रो उपनिषदमा पनि बताइएको छ यो वा एतत् अक्षरम गार्गा विदित्वात्मा लोका प्रैति कृपणो। जसले मनुष्य भएर जन्मेपछि आत्म तत्त्वलाई नजानिकन आत्मालाई नजानिकन मर्दछ भने त्यो कृपण हो, त्यसको जीवन सफल हुँदैन, बर्बाद हुन्छ। मानिस भएर जन्मेर आत्मालाई नजानिकन मर्दछ भने त्यो पशु बराबर हो। तर जसले एतत् अक्षरम गार्ग विदित्वात् आत्मा लोकात् प्रैति स ब्राह्मण, जसले मनुष्य भएर जन्मिसकेपछि आत्मा तत्त्वलाई जानेर आत्मा साक्षात्कार गरेर मर्दछ भनेदेखि त्यो हो ब्राह्मण। जसले मर्नुभन्दा पहिला आत्मा तत्त्वलाई साक्षात्कार गर्दछ, आत्मा साक्षात्कार गर्दछ, त्यसलाई ब्राह्मण भनिन्छ। यस्तै प्रकारले उपनिषदमा बताइएको छ। त्यस्तै प्रकारले यहाँनिर भगवान बुद्धले अब बताउनुहुन्छ ब्राह्मणका सम्बन्धमा छिन्दासोतम परकम्म कामे पनुद ब्राह्मण संखानम खयम्यत्व अकतन्यंसी ब्राह्मण। जसले कामनालाई नष्ट गर्यो, इच्छालाई नष्ट गर्यो, इच्छालाई परित्याग गर्यो र राम्रो विचारलाई लिएर तत्त्वलाई साक्षात्कार गर्दछन्, अर्थात् आत्मा साक्षात्कार गर्दछन्, आत्मालाई जान्दछन् भने त्यसलाई ब्राह्मण भनिन्छ। भगवान बुद्धले बताउनु भयो। जसले संसारका सबै इच्छालाई छोडे, धनको इच्छा पनि छोडे, पुत्रको इच्छा छोडे, पत्नीको इच्छा, पतिको इच्छा, परिवारको इच्छा, सबै प्रकारका इच्छालाई छोडे, सबै बन्धनलाई छोडे, सबै प्रकारका सम्बन्धलाई छोडे, सबै प्रकारका एट्याचमेन्टलाई छोडे र आत्माको साक्षात्कार गरे, आत्मालाई जाने भने उनीहरूलाई ब्राह्मण भनिन्छ। यस्तै प्रकारले भगवान बुद्धले यहाँ बताउनु भयो। एक ब्राह्मण थिए, उनले सधैँभरि भिक्षुकलाई भोजन गराउँदथे। भगवान बुद्धका भिक्षुकहरूलाई बोलाएर खाना बनाएर खुवाएर सेवा गर्दथे, बडो सत्कार गर्दथे, आदर गर्दथे, सेवा गर्दथे। एक दिन भिक्षुकहरू गएनन्, कोही पनि उनका घरमा कोही पनि भिक्षा माग्न गएनन्, भोजन गर्न गएनन्। नजाँदा बडो दुखी भए। दुखी भएपछि भगवान बुद्धलाई निवेदन गरे। भगवान बुद्धले बताउनु भयो चिन्ता गर्नु पर्दैन, अवश्य तिम्रोमा भिक्षा माग्न आउनेछौ। र भगवान बुद्धले गएर भिक्षा लिनुभयो। यस्ता प्रकारले ती भए केवल समाजमा मानेका गाउँले सामान्य ब्राह्मण, ब्राह्मण कुलमा उत्पन्न भएका, ब्राह्मण परिवारमा उत्पन्न भएका, जन्म लिएका व्यक्तिलाई पनि ब्राह्मण भनिन्छ। त्यो एउटा ब्राह्मण। अब अर्को ब्राह्मण छ जसले सबै प्रकारका कामनालाई परित्याग गरे, सबै प्रकारका इच्छालाई छोडे, सबै प्रकारका सम्बन्धलाई छोडे र आत्मालाई जाने भने उनीहरूलाई ब्राह्मण भनिन्छ। यस्ता प्रकारले यहाँ बताइएको छ यदा द्वयेषु धम्मेषु पारगो होति ब्राह्मणो अथस्य सभ्ये संयोगा अथम गच्छन्ति जानतो। जसले साधना गर्दछन्, ध्यान गर्दछन्, ब्राह्मणले के गर्नुपर्दछ त भन्दाखेरि साधना गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। केवल जन्मेर मात्रै ब्राह्मण भएर हुँदैन। ब्राह्मण हुनका लागि व्यक्तिले ध्यान गर्नुपर्दछ, ज्ञान प्राप्त गर्नुपर्दछ। ज्ञान ध्यान र विज्ञानले सम्पन्न भएपछि मात्रै ब्राह्मण हुन्छ।
एउटा हुन्छ ज्ञान, जान्नुलाई ज्ञान भनिन्छ, विज्ञान अनुभव गर्नु रियलाइज गर्नुलाई विज्ञान भनिन्छ। त्यस्तै प्रकारले अर्को छ ध्यान, ध्यान गर्नुलाई पनि ब्राह्मणको अङ्ग मानिन्छ, ब्राह्मणत्व प्राप्त गर्ने विधिको अङ्ग मानिन्छ। यस्तै प्रकारले ज्ञान, ध्यान, विज्ञान यी तीनटाले सम्पन्न व्यक्ति ब्राह्मण हुन्छ भनेर यहाँ भगवान बुद्धले बताउनु भयो। यसै गरी अगाडि बताउनुहुन्छ यहाँनिर भगवान बुद्ध, यस्य पारम अपारम वा पारापारम न विजाति बीतदरम विसंयुक्तम तमहम ब्रूहिमि ब्राह्मण। जसले पार र अपारलाई छोड्यो, मतलब कुनै सम्बन्ध पनि छैन, इन्द्रियका विषयलाई पनि छोड्यो, जो इन्द्रियका विषयहरू छन् रूप रस गन्ध स्पर्श शब्द, कानको शब्द, कानले शब्द सुनिन्छ त्यसलाई पनि छोड्यो, नाकले गन्ध ग्रहण गर्दछ, जिब्राले रस, छालाले स्पर्श, आँखाले रूप, यी सबै प्रकारका रूप रस गन्ध स्पर्श शब्द सबैलाई, सबै विषयलाई परिचय गर्यो, सबैलाई छोड्यो र केवल ध्यान ज्ञान र विज्ञान सम्पन्न भयो। ध्यान गर्नु पर्यो, मेडिटेसन ध्यान, अर्को छ विज्ञान भनेको अनुभव, त्यस्तै प्रकारले ज्ञान जान्नु, यी तीनटैले सम्पन्न भएपछि त्यो ब्राह्मण हुन्छ। र कुनै प्रकारको विषयमा आसक्ति हुँदैन, कुनै विषयमा आसक्त छैन, त्यसलाई ब्राह्मण मानिन्छ। यस्तो प्रकारले बताउनु भयो। झाइम विरजमासीनम कथं किच्चम अनाशवम उत्तमत्तम अनुपत्तम तमहम ब्रूहिमि ब्राह्मणम। जसले निरन्तर ध्यान गर्दछ, जसको मन पवित्र छ, शुद्ध छ, स्थिर छ, जो सन्तुष्ट छ, सदैव सन्तोषी रहन्छ, असन्तुष्ट हुँदैन, कुनै प्रकारको इच्छा रिस राग केही पनि छैन, त्यस्तो प्रकारको व्यक्तिलाई ब्राह्मण भनिन्छ। भन्नुको तात्पर्य सदैव ध्यान गर्ने, पवित्र रहने, शुद्ध बस्ने, स्थिर रहने, सन्तुष्ट र दोष रहित निर्दोष, कुनै प्रकारको गल्ती नभएको निर्दोष व्यक्तिलाई ब्राह्मण मानिन्छ। यस्तो प्रकारले गौतम बुद्धले बताउनुहुन्छ। अगाडि बताउनुहुन्छ दिवा तपति आदित्यो रतिम आवाति चन्दिमा सन्नद्धो खतियो तपति झाई तपति ब्राह्मणो अत सब्ब महो रतिम बुद्धो तपति तेजसा। भगवान बुद्ध बताउनुहुन्छ सूर्यले दिउँसोलाई उज्यालो पार्दछन्। अहिले दिउँसो घाम लागिरहेका छन्, घामले दिउँसो उज्यालो बनाउँदछन्, राति जुन लाग्दछन्, जुनले रातिलाई उज्यालो बनाउँदछन्, जुन लागेपछि राति पनि उज्यालो हुन्छ। तर ज्ञानी ब्राह्मणले 24 घण्टा उज्यालो बनाउँछ, ज्ञान रूपी ज्योतिद्वारा उज्यालो बनाउँदछ। ज्ञानी व्यक्तिले ज्ञान रूपी ज्योतिद्वारा हमेशा उज्यालो बनाउँदछ। यस्तो प्रकारले भगवान बुद्धले यहाँ बताउनुहुन्छ। सूर्यले घामले दिउँसो उज्यालो पार्दछन्, जुनले राति उज्यालो पार्दछन्, तर ज्ञानी व्यक्तिले 24 घण्टा ज्ञान रूपी ज्योतिद्वारा उज्यालो बनाउँदछन्, प्रकाशित पार्दछन्। यस्तो अतः ज्ञानीलाई सर्वश्रेष्ठ मानिन्छ। अगाडि बताउनुहुन्छ जसले पापलाई धोयो वाहित पापोति ब्राह्मणो समचर्या समडोति बुच्चति पब्बाजयमुत्तनो मलम तत्म पब्बजितोति बुच्चति। जसले पापलाई धोयो, मनुष्यले कपडा धुन्छ, शरीर धुन्छ, शरीरलाई सफा गर्दैछ, कपडा सफा गर्दैछ, तर मन सफा गर्दैन। वास्तवमा मैलो चाहिँ मनुष्यको मन छ, मन मैलो भएको छ, रिस मनमा छ, लोभ मनमा छ, अनेक प्रकारका कामनाहरू इच्छाहरू मनमा छन्, ईर्ष्या आरिसेपन पनि मनमा छ, अहंकार पनि मनमा छ, अति सबै मनमा बसेका हुन्छन्। शरीर धोएर के गर्ने? पापको जड सबै प्रकारका नराम्रा विचार त मनमा छन्। त्यस कारणले गर्दाखेरि मनलाई धुनु पर्दछ। मनलाई कसरी धुने त भन्दा ज्ञान ध्यान र विज्ञानले धुनु पर्दछ। जस्तै प्रकारले कपडालाई सरफ पानीले धोइन्छ, साबुन पानीले धोइन्छ, त्यस्तै प्रकारले मनलाई धुनु पर्दछ ज्ञान ध्यान र विज्ञान।
तिनटाले मनलाई धुनु पर्दछ र जसले यो प्रकारले मनलाई धोएको छ त्यसलाई ब्राह्मण मानिन्छ। जसले ज्ञान ध्यान र विज्ञानद्वारा मनलाई धोएको छ, मन सफा राखेको छ, मनलाई सफा गरेको छ, त्यसलाई ब्राह्मण मानिन्छ। यस्तो प्रकारले बताउनुहुन्छ। र जो प्रव्रजित छ, जसले सन्यास लिएको छ, सन्यासीलाई पनि ब्राह्मण मानिन्छ। सबै प्रकारका इच्छालाई त्याग गरे, धनको इच्छा पनि छोड्यो, इष्टमित्र भाइ बन्धु छोराछोरी पति पत्नी यस्ता प्रकारका जति सम्बन्ध छन् ती सबैलाई छोड्यो र घर धन सम्पत्तिको इच्छालाई पनि छोडेर, सबलाई छोडेर साधु बन्दछ, सन्यासी बन्दछ, त्यसलाई ब्राह्मण भनिन्छ। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। अगाडि बताउनु न ब्राह्मण च पहयम न च बुच्चेत ब्राह्मणो धी ब्राह्मण च हन्तारम तथोदी च बुच्चति। जसले अर्कालाई प्रहार गर्दैन, अर्थात् ब्राह्मणले कसैलाई प्रहार गर्दैन, ज्ञानी व्यक्तिले कसैलाई दुःख दिँदैन, ज्ञानी व्यक्तिले कसैलाई दुःख दिँदैन, कसैलाई मार्दैन, कसैको चोर्दैन, कसैलाई ढाँट्दैन, आफू पनि स्वयं राम्रो बाटो हिँड्छ र अर्कालाई पनि राम्रो बाटो देखाउँछ, त्यसलाई ब्राह्मण भनिन्छ। तर जसले अर्कालाई मार्दछ, अर्काको चोर्दछ, अर्कालाई ढाँट्दछ, अर्कालाई छलकपट गरेर फसाउँदछ भने त्यसलाई ब्राह्मण मानिँदैन, त्यो ब्राह्मण हुँदैन। छल गर्ने, कपट गर्ने, चोर्ने, ढाँट्ने, कुट्ने, पिट्ने, हिंसा गर्ने, चोरी गर्ने, त्यस्तै प्रकारका कर्म गर्ने व्यक्तिलाई ब्राह्मण मानिँदैन। जसले चोर्दैन, ढाँट्दैन, छलकपट गर्दैन, आरिस गर्दैन, स्वयं सन्मार्गमा चल्दछ, राम्रो बाटोमा हिँड्छ र अरूलाई राम्रो बाटो देखाउँदछ भने त्यसलाई ब्राह्मण भनिन्छ। न ब्राह्मणश्चेत् यदा किञ्चिसेयो यदा निषेधो मनसो पिहेयि यतो यतो हिंस मनो निवर्तति ततो ततो सम्मतिमेव दुःखम्। हिंसा गर्ने व्यक्तिलाई ब्राह्मण भनिँदैन। जसले अर्काको हिंसा गर्दछ, हत्या गर्ने, चोरी गर्नेलाई ब्राह्मण मानिँदैन। त्यो शान्त पनि हुँदैन, स्वयं पनि दुःख पाउँदछ र अर्कालाई पनि दुःख दिन्छ, त्यसो ब्राह्मण हुँदैन। ब्राह्मणले कसैलाई दुःख दिँदैन, कसैलाई मार्दैन, कष्ट दिँदैन। त्यस्तो प्रकारले गौतम बुद्धले बताउनु। अर्को बताउनु यश्च कायेन वाचाया मनसा नथि दुःखतम सबुतम तिहि ठाने हे तमहम ब्रूमि ब्राह्मणम। जसको मन वचन र कार्यद्वारा नराम्रो कार्य हुँदैन त्यसलाई ब्राह्मण भनिन्छ। जसले मनले पनि नराम्रो सोच्दैन, वचनले पनि नराम्रो भन्दैन र शरीरले पनि नराम्रो गर्दैन भने त्यसलाई ब्राह्मण भनिन्छ। मनले पनि नराम्रो सोच्नु भएन, वचनले पनि नराम्रो भन्नु भएन र शरीरले पनि नराम्रो गर्नु भएन। जसले यी तीनटैलाई कन्ट्रोलमा राखेको छ त्यसलाई ब्राह्मण भनिन्छ। त्यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। यहाँ एउटा प्रसङ्ग छ कि भगवान बुद्धलाई जन्म दिने, भगवान बुद्धको पहिलो सानो बाल्यकालको नाम चाहिँ सिद्धार्थ गौतम। अब उनलाई जन्म दिने आमाको मृत्यु भयो 7 दिनमा र सानी आमाले पालेर हुर्काइन् सिद्धार्थ गौतमलाई। अर्की सानी आमा जो कान्छी आमा ल्याएको थिए उनले पालेर हुर्काइन्। पछाडि गएर विवाह गरे, तपस्या गरे, सम्बोधि प्राप्त गरे, बुद्ध बने, ज्ञानी बने। बुद्धको अर्थ हुन्छ ज्ञानी र बुद्ध बने। सन्यासीहरू थिए, सबै पुरुषहरू मात्रै थिए। अब भगवान बुद्ध की जो पालन पोषण गर्ने महामाया गौतमी जो थिइन्, प्रजापति गौतमी, त्यो उनकी आमाले पनि माताले पनि आएर भनिन् कि म पनि सन्यासिनी बन्ने, मलाई पनि सन्यासिनी बनाउनुहोस्। यस्ता प्रकारले उहाँले बताउनु भयो। पहिले त भगवान बुद्धले मना गर्नुभयो, नाइ भन्नुभयो, तर पछाडि गएर फेरि मान्नुभयो र भिक्षुणीहरूको सङ्घ बनाउनु भयो, एउटा समूह, राम्रो प्रकारको एउटा ग्रुप बनाइदिनु भयो, जसमा चाहिँ प्रजापति गौतमी त्यो ग्रुपको लिडर बनिन् र अरू सबै उनका साथमा आएका जति राज परिवारका स्त्रीहरू जति पनि थिए, कन्याहरू पनि थिए, वृद्ध माताहरू पनि थिए, सबै भिक्षुणी बने र अन्य नारीहरूले पनि, अन्य स्त्रीहरू पनि भिक्षुणी बन्दै आए।
यस्ता प्रकारले भिक्षुणी सङ्घको स्थापना भयो। अब भगवान बुद्धले उनकी माताले भनेको कुरो टाल्न सक्दैनथे, अरूलाई त नाइ भने तर उनलाई सकेन। र त्यति बेला गौतम बुद्धले भन्नुभयो म सबै प्रकारले परित्याग गरेपछि जसले मन वचन र शरीरले नराम्रो गर्दैन त्यसलाई ब्राह्मण भनिन्छ भनेर यस्तो प्रकारले बताउनु भयो। अगाडि बताउनुहुन्छ यम्या धर्मम विजानेय सम्मा सम्बुद्ध देशितम सकचन्तम नमस्येय अगिहुत्तम ब्राह्मणो। मनुष्यले सर्वप्रथम गुरुका पासमा जानु पर्दछ। ज्ञान पाउनका लागि सबैभन्दा पहिले मनुष्यले गुरुका पासमा जानु पर्दछ र गुरुका साथमा रहेर विद्या सिक्नु पर्दछ, जान्नु पर्दछ। कसैले पनि, चाहे स्त्री होस् चाहे पुरुष होस्, जसलाई विद्याको इच्छा हुन्छ, केही जान्ने इच्छा हुन्छ, त्यस्ता व्यक्तिले गुरुका साथमा रहनु पर्दछ। गुरुका पासमा रहेर विद्या सिक्नु पर्दछ, सुन्नु पर्दछ, उपदेश सुन्नु पर्दछ, सिक्नु पर्दछ। र सिकेपछि त्यो विद्यालाई आफूले प्र्याक्टिस गर्नु पर्दछ। विद्या सिकाउने गुरुलाई सदैव सम्मान गर्नु पर्दछ, आदर सेवा गर्नु पर्दछ, रेस्पेक्ट गर्नु पर्दछ। यस प्रकारले गौतम बुद्धले बताउनुहुन्छ सदैव मनुष्यले आफूलाई विद्या सिकाउने गुरुलाई सम्मान आदर गर्नु पर्दछ। उनीहरूमाथि कुनै प्रकारको शङ्का गर्नु हुँदैन, कुनै प्रकारको डाउट गरेर, कुनै शङ्का गरेर, कुनै पाप चित्तले हेर्नु हुँदैन। कहिले पनि सदैव आफ्ना गुरुप्रति विश्वास बनाइराख्नु पर्दछ, विश्वास गर्नु पर्दछ। गुरुले कहिले धोका दिँदैनन्, आफ्नो काम गर्दछन्, आफ्नो कार्य गर्दछन्, तर धोका दिँदैनन्। अगाडि बताउनुहुन्छ न जटाहे न गोतेहे न जच्चा होती ब्राह्मणो यम हे सञ्जन्त धम्बो छ सुशुचि सोच ब्राह्मणो। अर्थात् कसैले जटा पालेर ब्राह्मण बन्न सक्दैन। जटा पाल्छन्, शिरमा कपडा लामो लामो पाल्दछन्, जटा बनाउँदछन्। हो त्यो जटा पालेर लामो लामो जटा यति लामो घिसाएर हिँडिरहेका हुन्छन्। कोही त फेटा बाँधेर राख्दछन् जटा। जटा पाल्नाले ब्राह्मण हुँदैन, गोत्रले पनि ब्राह्मण हुँदैन, जन्म मात्रले पनि हुँदैन। हाम्रो धर्मशास्त्रमा पनि बताएको छ जातीय कुलेन वृत्तेन, अर्थात् जन्म पनि ब्राह्मण कुलमा हुनु पर्यो, कर्म पनि राम्रो हुनु पर्यो र विचार योग्यता विद्या पनि राम्रो हुनु पर्यो, अनि मात्रै ब्राह्मण हुन्छ। सो भगवान बुद्धले बताउनुहुन्छ केवल गोत्रले मात्रै ब्राह्मण हुँदैन, जटा पाल्नाले हुँदैन, जन्मले मात्रै पनि हुँदैन। जसले सत्यको पालन गर्दछ र धर्मको पालन गर्दछ त्यसैलाई ब्राह्मण भनिन्छ। जसले सत्यको पालन गर्दछ र धर्ममा रहन्छ, धर्मको पालन गर्दछ त्यसैलाई ब्राह्मण भनिन्छ। सोही ब्राह्मण हो। पवित्र रहने व्यक्ति सत्यको पालन गर्दछ र शुद्ध पवित्र बस्दछ, धर्मको आचरण गर्दछ भने त्यसलाई ब्राह्मण मानिन्छ। अगाडि भगवान बुद्ध बताउनुहुन्छ किम्ते जटाहि दुम्मेदन किम्ते अजिन साटिया अभ्यन्तरम ते गहनम बाहिरम परिमज्जसी। जटा पालेर केही पनि हुँदैन, मृग चर्म धारण गरेर पनि केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि भित्र जो मनमा रहेका राग द्वेष काम क्रोध लोभ मोह यी जति विकारहरू छन्, नराम्रा विचार छन्, तिनीहरूलाई नष्ट गर्नु पर्दछ। तिनीहरूलाई नाश गर्नका लागि ज्ञान हुनु पर्यो, ध्यान गर्नु पर्यो र विज्ञान माने अनुभव फिल गर्न सक्नु पर्यो, रियलाइज गर्न सक्नु पर्यो। यस्तो प्रकारले ज्ञान ध्यान र विज्ञानद्वारा जसले आफ्नो मनलाई शुद्ध बनायो, पवित्र बनायो, धर्ममा रह्यो र सत्यको पालन गर्यो भने त्यसलाई ब्राह्मण भनिन्छ। नत्र भनेदेखि हुँदैन। पानीले बाहिरको शरीर मात्रै धुन्छ, गङ्गाजीमा गएर नुहाइन्छ, शरीरलाई मात्रै धुन सकिन्छ, मनलाई धुन सक्दैन। मनलाई धुनका लागि ज्ञान ध्यान र विज्ञान चाहिन्छ। मन्त्र जप, इष्ट देवताको ध्यान चिन्तन गरेर, स्वाध्याय चिन्तन गरेर ज्ञानद्वारा मनलाई सफा गर्नु पर्दछ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ भगवान पंचकुल धरम जन्तु कृष्ण दमनिसं थतम एकम वनस झायन्तम तमहम रोमि ब्राह्मणम। जसले जस्तो कपडा लाए त्यस्तै धारण गर्दछ, कुनै फेसन अपनाउँदैन। फेसनसँग मतलब छैन। जसलाई फाटेको सिलाएको जस्तो प्रकारको कपडा पाउँदछ त्यसैलाई धारण गर्दछ। हेर्दाखेरि दुब्लो पत्लो पनि छ, सुँगुर जसो मोटाको हुँदैन ब्राह्मण, तपस्या गरेको हुन्छ, शरीर सुकाउँदछ ब्राह्मणले।
त्यो धेरै खाएर दिनमा 4-5 पल्ट खाँदै मोटाउँदै सुँगुर जस्तो मोटाए हुरो, त्यसलाई ब्राह्मण भनिँदैन। यत्रो मोटो न मोटो छ, सानो छैन, भुकुर चाँडे, त्यस्तो हुँदैन ब्राह्मण। ब्राह्मणले शुद्ध भोजन गर्दछ, थोरै खाँदछ, ध्यान गर्दछ, स्वाध्याय चिन्तन गर्दछ, सदैव परोपकार गर्दछ, आफू स्वयं राम्रो कर्म गर्दछ, पवित्र बस्दछ र अरूलाई पनि राम्रो मार्ग देखाउँदछ, राम्रो बाटो देखाउँदछ, हो त्यस्तो हुन्छ ब्राह्मण। त्यस कारणले गर्दाखेरि भगवान बुद्ध बताउनुहुन्छ भने त्यो सुँगुर मोटाए जस्तो मोटाउने, स्वाध्याय चिन्तन नगर्ने, बेसी सुत्ने, घुर्ने नपर्ने, तर बेसी खाने, यस्तो प्रकारको व्यक्तिलाई ब्राह्मण भनिँदैन। र जसले जस्तो पाए त्यसैमा सन्तुष्ट रहन्छ, दुब्लो पत्लो छ, र जो एक्लै रहन्छ र ध्यान गरिरहन्छ भने त्यस्तो व्यक्तिलाई ब्राह्मण भनिन्छ। यसै प्रकारले अगाडि बताउनुहुन्छ अपरिग्रही र त्यागीलाई ब्राह्मण मानिन्छ। न चाहम ब्राह्मणं ब्रूमि यो निजम मत्ति सम्भवम भूवादि नाम सो होति सचे होति सकिंचनो अकिंचनम अनादानम तमहम ब्रूमि ब्राह्मणम। केवल ब्राह्मण कुलमा मात्रै जन्म लिनाले मात्रै ब्राह्मण हुँदैन, त्यसलाई ब्राह्मण मानिँदैन। त्यसले कर्म र संस्कार पनि हुनु पर्दछ। त्यसले कर्म गर्नु पर्यो, राम्रो कर्म, पढेको हुनु पर्यो, जानेको हुनु पर्यो, बुद्धिमानै हुनु पर्यो, ज्ञानै हुनु पर्यो, आसक्त हुनु भएन, कुनै बेसी भेला पार्ने चक्करमा पर्नु भएन। मनुष्यले सारा जीवन भेला पारिरहन्छ, यो पनि पाऊँ, त्यो पनि पाऊँ, यस्तो पाऊँ, उस्तो पाऊँ, यो हो त्यो होस् भनेर अनेक प्रकारका कामनाले ग्रस्त भएर जिन्दगी बिताउँछ। त्यस्तो व्यक्तिलाई ब्राह्मण मानिँदैन। अपितु जसले सबैलाई परित्याग गर्दछ, परिग्रह छैन, त्यस्तोलाई ब्राह्मण मानिन्छ। सङ्ग आसक्ति र सङ्गतले रहित ब्राह्मण हुन्छ। अर्थात् सब संयोजनम छित्वा यो विना परितच्छति सङ्गातिकम विसंयुतम तमहम ब्रूमि ब्राह्मणम। जसले सबै बन्धनलाई काटिदियो, सबै प्रकारका बन्धनहरूलाई तोड्यो, चाहिनु सम्बन्ध, इच्छा, मित्र, भाइ, बन्धु, तेरो मेरो इत्यादि जति पनि छन् ती सबैलाई छोडिदियो। जसले यो केही पनि होइन, नाटक हो, संसारको ड्रामा मात्रै हो, सबै केही पनि होइन। जसले यी सबैलाई छोड्यो र जो डरलाई पनि हटायो, कोहीदेखि डराउँदैन, एकदम निडर भयो, डरलाई पनि हटायो, यसै प्रकारले सबै आसक्तिलाई पनि छोड्यो भने त्यसलाई ब्राह्मण भनिन्छ। त्यस कारण गर्दाखेरि जसले सबै कुरो त्याग गरेर सानो सम्बन्धीलाई, बन्धु बान्धवलाई छोड्यो, मनमा भएका राग इत्यादि द्वेष नराम्रा र विचारलाई पनि छोड्यो, काट्यो र एकान्तमा रहेर एक्लै बसेर ध्यान गर्न लाग्यो भने त्यसलाई ब्राह्मण भनिन्छ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ छित्वा नदीं वरन्तं च सन्दामं च अनुक्कमं उक्षिता पलिगं बुद्धं तमहं ब्रूमि ब्राह्मणम। जसले अविद्यालाई नष्ट गर्यो, अज्ञानलाई नष्ट गरेको छ, त्यसलाई ब्राह्मण भनिन्छ। अविद्यालाई नष्ट गर्न विद्या चाहियो। विद्याका लागि पढ्नु सिक्नु पर्दछ, सुन्नु पर्दछ उपदेश। जो अविद्याले युक्त छ अर्थात् अज्ञानी छ, विद्या छैन जसका पासमा, त्यो ब्राह्मण हुँदैन। विद्याविहीन पशु, विद्यारहित व्यक्ति पशु बराबर हुन्छ। त्यस कारण गर्दाखेरि विद्यारहित व्यक्तिलाई, विद्या नभएका व्यक्तिलाई मानिस भन्न सकिँदैन, त्यो पशु बराबर हो। र जसले विद्या प्राप्त गर्यो, ज्ञान प्राप्त गर्यो, त्यसलाई मात्रै ब्राह्मण भन्न सकिन्छ, त्यो मात्रै ब्राह्मण हो। अगाडि बताउनुहुन्छ अक्कु सम्पद बन्धन च अदुष्टो यो तितिखति खन्ति बलं बलानेकं तमहं ब्रूमि ब्राह्मणम। बताउनुहुन्छ जसले सहन गर्दछ, दुःखलाई सहन गर्दछ, अर्काले गाली गर्दछ, अपमान गर्दछ, कसैले कुर्छन्, कसैले पिर्छन्, कसैले गाली गर्दछन्, नाना प्रकारले सताउँदैछन्, त्यो गर्दाखेरि पनि जो सहन गर्दछ ती सबैलाई, सहनमा एकदमै निपुण छ, सबैलाई सहन छ, केही गर्दैन, चुप्पा लागेर शान्त भएर बसेर आफ्नो बाटो हिँडिरहन्छ भने त्यस्तालाई ब्राह्मण भनिन्छ। त्यस कारण गर्दाखेरि जसले क्षमा गर्दछ, क्षमा माग्यो भने तुरन्त क्षमा गर्दछ, बदलाको भावना लिँदैन,
सबैलाई राम्रै सोच्दैन, राम्रो बाटो देखाउने कोसिस गर्दछ भने त्यस्तोलाई ब्राह्मण भनिन्छ। यस्तै प्रकारले अगाडि भगवान बुद्धले बताउनुहुन्छ, अक्कुदनं वतवन्तं शीलवन्तं अनुसुतं दन्तं अन्तिम शारीरम तमहं ब्रूमि ब्राह्मणम। जसले रिस गर्दैन, रिसाउँदैन, त्यो नरिसाउनेलाई ब्राह्मण भनिन्छ। किनभने जति पुण्य गरे पनि, जति धेरै दान गरे तापनि एकपल्ट रिसायो भने त्यो पुण्य पनि नष्ट हुन्छ, दान पनि नष्ट हुन्छ, सबै विफल हुन्छ। त्यस कारणले गर्दाखेरि रिसाउने व्यक्तिको पुण्य नष्ट हुन्छ। अझै पवित्र स्थानमा ज्ञानीहरूका छेउमा रिसाउँछ, पवित्र धाममा, पवित्र स्थानमा, भगवानका मन्दिरमा अथवा गङ्गा इत्यादि तीर्थ क्षेत्रमा गएर पाप गर्दछ भने त्यो पाप वज्र भएर बसिरहन्छ, मेटिँदैन। अरूतिरको पाप त त्यस्ता ठाउँमा जाँदा नाश हुन्छ, तर त्यहीँ गएर पाप गर्दछ भने त्यो नष्ट हुँदैन। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले बताउनुहुन्छ, यहाँ जसले रिस गर्दैन अर्थात् क्रोधलाई जित्दछ, व्रतमा रहन्छ, शीलमा रहन्छ, संयमी रहन्छ, आफूले आफूलाई जित्दछ, जसले कन्ट्रोलमा राख्दछ आफूलाई भने त्यस्तो व्यक्तिलाई म ब्राह्मण मान्दछु। यसै गरी भन्नुहुन्छ, जो भोगप्रति आसक्ति छैन, संसारको इन्जोयमेन्ट गर्ने भन्छ नि, इन्जोय भोग गर्ने, मोज मस्ती गर्ने, त्यतापट्टि जसलाई इच्छै छैन, कुनै इन्ट्रेस्ट छैन, संसारको मोज मस्ती गरौँ, घुमौँ, खाउँ, फिरौँ इत्यादि, नाच गान गरौँ, नाना प्रकारका इच्छा आकाङ्क्षा हुन्छ मान्छेका मनमा, त्यो केही नभएको, जसका मनमा कुनै खाने इच्छा पनि छैन, मोज मस्ती गर्ने इच्छा पनि छैन, केही गर्ने इच्छा छैन, शान्त रहन्छ, एकान्तमा बस्छ, एक्लै बस्छ भने त्यसलाई ब्राह्मण भनिन्छ। सबै कुरो सहन गर्दछ भने त्यसलाई ब्राह्मण भनिन्छ। जस्ता प्रकारले कमलका फुलमा पानी अडिँदैन, गाईका सिङमा सरसौँको दानो अडिँदैन। कमलको फुल पानीमा फुल्दछ, तर त्यो कमलका फुललाई पानीले भिजाउँदैन। जसरी गाईको सिङ छ, गाईका सिङमा सरसौँको दानो अड्याउन तोरीको दानो राख्यो भने लडिहाल्छ, अडिँदैन। त्यस्तै प्रकारले ब्राह्मणलाई पनि पापले लिप्त गर्न सक्दैन, भोगले आसक्तिले डगमगाउन सक्दैन, फसाउन सक्दैन, शुद्ध हुन्छ, पवित्र हुन्छ, बस्दछ। यस्तै प्रकारले आसक्ति रहित ब्राह्मण हुन्छ। यो दुःख पजानाति इदेव खयमत्तनु पन्नाभारं विसंयुतं तमहं ब्रूमि ब्राह्मण। जसले यही जन्ममा दुःखलाई नष्ट गर्दछ, संसारमा सबै दुःखी छन्, गर्भमा हुँदा पनि दुःख, जन्मिँदा दुःख, बाल्यकाल सानो केटाकेटी नानी हुँदा दुःख, बुढो भएपछि दुःख, रोग लाग्दा दुःख, मर्दा पनि दुःख, सबै दुःखै दुःख छ। यो दुःख कहाँबाट आयो त भन्दाखेरि अज्ञानका कारणले गर्दा दुःख हुन्छ। जो अज्ञानी छ त्यो दुःखी हुन्छ। संसारमा किन जन्मेको त भन्दा दुःख भोग्न, जन्मिनुको कारण पनि अज्ञानले गर्दा, अविद्याले गर्दा मनुष्यले दुःख पाउँदछ। यो सबै कुरोलाई जानेर यो जन्मेकै बेलामा, यसै जन्ममा ज्ञान ध्यान विज्ञानद्वारा तपस्या गरेर, विद्या प्राप्त गरेर, आत्मालाई जानेर, आत्मतत्त्वलाई साक्षात्कार गरेर मुक्त हुन्छ, जो त्यसैलाई ब्राह्मण भनिन्छ। जसले यसै जन्ममा आफ्नो कल्याण गर्दछ, उद्धार गर्दछ, त्यसलाई ब्राह्मण भनिन्छ। यसै प्रकारले अगाडि बताउनुहुन्छ, गम्भीर पञ्चम मेधावी, जो ज्ञानी छ, गम्भीर छ, बुद्धिमानी छ, सबै कुरालाई जान्दछ भने र निर्वाणलाई अर्थात् निर्वाण पदलाई प्राप्त गरेको छ, अर्थात् आत्मालाई जान्दछ, आत्मतत्त्वलाई जान्दछ, सत्यलाई जान्दछ, सत्यलाई साक्षात्कार गरेको छ भने त्यसलाई ब्राह्मण मानिन्छ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, असंसक्तं गहठेहि अनागारेहि शुभयम् अनोकसार्यम् अपि तमहं ब्रूमि ब्राह्मणम्। जसले गृहस्थहरूसँग पनि संसारका सम्बन्ध राख्दैन र अरूसँग पनि सम्बन्ध राख्दैन, एक्लै विचरण गर्दछ, आनन्दले रहन्छ, मुक्त भएर विचरण गर्दछ, अरूलाई उपदेश दिन्छ, ज्ञानको स्वाध्याय गर्दछ, ज्ञान सिकाउँदछ, बाटो देखाउँदछ, राम्रो कर्म गर्दछ, गराउँदछ भने त्यसलाई ब्राह्मण भनिन्छ। त्यसलाई म ब्राह्मण मान्दछु। यस्तै प्रकारले चर अचर सबै प्रकारका प्राणी
जो दुई प्रकारका प्राणी छन्। चर माने हिँड्ने डुल्ने खाने पिउने, जस्तै प्रकारले मनुष्य, हात्ती, घोडा, गाई, भैँसी, बाघ, भालु, कमिला, किरा फटेङ्ग्रा, चराचुरुङ्गी उनीहरू सबै हिँड्छन्, डुल्छन्, खान्छन्, पिउँछन्, विचरण गर्दछन्। तर अरू प्राणीहरू छन्, रुख, झारपात, जङ्गल, यिनीहरू जहाँ उम्रेका छन् त्यहीँ बसिरहन्छन्, कहीँ जाँदैनन्, कतै हिँड्न सक्दैनन्, बोल्न सक्दैनन्। ती सबैबाट सबैलाई दया गर्दछ, कसैलाई मार्दैन, कसैलाई दुःख दिँदैन, मार्ने प्रेरणा पनि दिँदैन, शुद्ध बस्दछ, सबैलाई प्रेम गर्दछ, सबैलाई दया गर्दछ, आफू पनि बाँच्दछ, अरूलाई पनि बचाउँदछ। अरूलाई बचाउनै हुँदा आफू मर्यो भने पनि बरु मर्नु पर्यो, तर अरूलाई दुःख दिँदैन भने त्यस्ता व्यक्तिलाई ब्राह्मण भनिन्छ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ भगवान बुद्ध। अविरुद्धम विरोधेषु, संसारमा विरोध नगर्ने त कोही हुँदैन, कसै न कसैको कोही न कोही विरोधी हुन्छ, एगेन्स्ट गर्ने हुन्छ। केही नगरिकन बस्ने राम्रो मान्छेलाई पनि विरोध गर्दैछन्, त्यसलाई पनि शत्रु आइलाग्दैछन्। कोही गाली गर्दैछन्, कसैले कसैले कुट्छन्, पिट्छन्, नाना खण्डका नराम्रो गर्ने त कोही न कोही हुन्छन्, शिकायत गर्ने, कम्प्लेन गर्ने, अनेक प्रकारका हुन्छन्। तर तिनीहरूका बिचमा पनि जो शान्त भएर ज्ञानी बनेर बसिरहन्छ भने त्यसलाई ब्राह्मण म मान्दछु। कुनै प्रकारको सङ्ग्रह पनि गर्दैन। सङ्ग्रह भनेको भेला पार्नु। मानिसले जीवनभरि खालि भेला पार्ने काम गर्छ। जमिन भेट्यो भने त्यही पनि लिन्छ, सबै लिन्छ, धन सम्पत्ति भेला पारेर थुप्रो लाउँदै लाउँदै जान्छ, अन्तिममा गएर केही नलिकन मर्दछ। मौरीले मह लगाउँदैछ, तर अन्तिममा खाने बेलामा अर्काले आएर काटेर खाइदिन्छ। त्यस्तै प्रकारले मनुष्यले पनि धेरै सम्पत्ति भेला पार्दैछ, तर अन्तिममा गएर ऊ मरिहाल्छ, लोभ गरेर राखेर मर्दैछ, अर्काले खाइदिन्छ। अत त्यसै कारणले गर्दाखेरि जसले कुनै सङ्ग्रह भेला पनि पार्दैन, शान्त बस्छ, त्यसलाई ब्राह्मण मान्दछु, म ब्राह्मण भन्दछु। र जसका मनमा कुनै प्रकारको राग अर्थात् लगाव छैन, कसैप्रति द्वेष घृणा पनि छैन, कुनै प्रकारको अभिमान अहङ्कार पनि छैन, भ्रम पनि छैन भने त्यस्ता व्यक्तिलाई म ब्राह्मण भन्दछु। अक्क कसम बिजाम पाथी गिरम सत्यम उदिरहे, जसले अनेक प्रकारका दुःख कष्ट सहेर पनि सत्यको पालन गर्दछ, सत्यलाई जसले छोड्दैन, सदैव सत्यको पालन गर्दछ भने त्यसलाई म ब्राह्मण भन्दछु। यस्तै प्रकारले भगवानले बताउनुहुन्छ। यसै गरी अगाडि बताउनुहुन्छ, जसले यो लोक संसारमा पनि केही चाहँदैन, स्वर्ग पनि चाहँदैन, जसलाई संसारमा भएका कुनै वस्तुको इच्छा छैन र स्वर्गको इच्छा पनि छैन, केवल ज्ञान ध्यान गर्दछ, ज्ञान पाउँदछ, ज्ञानमा सन्तुष्ट रहन्छ, सम्बोधिमा सन्तुष्ट रहन्छ, ज्ञानमा सन्तुष्ट रहन्छ भने त्यसलाई ब्राह्मण भनिन्छ। जसले तृष्णा इच्छालाई पनि छोड्यो, अल्छीलाई पनि छोड्यो, शङ्का पनि छोड्यो भने त्यसलाई ब्राह्मण भनिन्छ। यस्तो प्रकारले बताउनुहुन्छ। कुनै प्रकारको इच्छा पनि छैन, सन्तुष्ट छ एकदम, ज्ञान अध्ययन गर्दैछ, ज्ञानको बाटो देखाउँछ, ध्यान गर्दैछ, तपस्या गर्दैछ, शान्त रहन्छ भने त्यसलाई ब्राह्मण भनिन्छ। यस्तो प्रकारले अलरेडी बताउनुहुन्छ भगवान बुद्धले। जो पूर्णिमाको चन्द्रमा जस्तो प्रकाशित छ, ज्ञान रूपी प्रकाशद्वारा जो प्रकाशित छ, जस्ता प्रकारले पूर्णिमाका दिन जुन लाग्दैछन्, जुन अत्यन्त चम्किला हुन्छन्, प्रकाशित हुन्छन्। पूर्णिमाका दिन राति जुन लागेपछि उज्यालो हुन्छ, त्यस्तै प्रकारले ज्ञान रूपी उज्यालोले जो उज्यालो भएको छ, ज्ञान रूपी प्रकाशद्वारा जो उज्यालो भएको छ, त्यसलाई ब्राह्मण भनिन्छ। त्यसलाई म ब्राह्मण भन्दछु। जसले सन्यास ग्रहण गरेको छ त्यसलाई पनि म ब्राह्मण भन्दछु। योध कामे पहत्वान अनागारो परिभजे काम भव परिक्षीणम तमहं ब्रूमि ब्राह्मणम। जसले सन्यास ग्रहण गरेको, हर बार भोग विलास सबैलाई छोड्यो, सबैलाई परित्याग गरो, इष्टमित्र भाइ बन्धु सबैलाई परित्याग गरो, ज्ञान ध्यानको आश्रय लिएर जसले सन्यास लियो, प्रव्रजित भयो भने सन्यास ग्रहण गर्यो, सन्यासी नै बन्यो अनि हो, त्यसलाई म ब्राह्मण भन्दछु, ब्राह्मण मान्दछु। र यस्तै प्रकारले जसले तृष्णा इच्छालाई छोड्यो, तृष्णा रहित भयो, जीवनलाई उद्धार गरेर आफ्नो जीवनलाई कल्याण गर्यो। जीवनको लक्ष्य के हो? आत्मा साक्षात्कार,
सेल्फ रियलाइजेसन नै जीवनको लक्ष्य। जसले जीवनमा सेल्फ रियलाइजेसन गर्यो अर्थात् आत्म साक्षात्कार गर्यो त्यसैलाई ब्राह्मण मान्दछु, म ब्राह्मण भन्दछु। जसले सबै बन्धनलाई छोडेर एकान्तमा रहेर सबै प्रकारका दुःख कष्टबाट मुक्त भयो त्यसैलाई म ब्राह्मण भन्दछु भनेर यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। अगाडि बताउनुहुन्छ यश्च पुरे च कच्छ च मज्जेव नति किञ्चनम् अकिञ्चनम् अनादानं तमहं ब्रूमि ब्राह्मणम्। जसका पासमा केही पनि छैन, मुक्त छ, सबै बन्धनलाई छोडे जसले, किनकि संसार हो, एक्लै जन्मेको अन्त्यमा एक्लै मर्ने हो। जीवनमा पनि बाल्यकाल हुन्छ, बालक हुन्छ केही समय पछाडि जवानी हुन्छ, जवानी पनि सकिन्छ, बुढो हुन्छ, बिस्तारै बिस्तारै रोग लाग्दैछ, त्यहाँ मर्दछ। कोही कसैको छैन, दुनियाँमा एक्लै छ। यो जानेर सदैव ज्ञान प्राप्त गर्दै ज्ञान अर्जन गर्दै मूर्खले धन कमाउँदछ, सज्जनले ज्ञान कमाउँदछ। विद्या हि गुप्तम धनम, विद्या जस्तो उत्तम धन अरू केही पनि छैन। 24 घण्टामा एकखेप खाएर भए पनि अथवा 2 दिनमा एकखेप खाएर भए पनि जो ज्ञान कमाउँदछ, ज्ञान प्राप्त गर्दछ, विद्या आर्जन गर्दछ भने त्यसैलाई ब्राह्मण भनिन्छ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ जसले सबैलाई जित्यो, आफूले आफूलाई जित्यो, इन्द्रियलाई कन्ट्रोल गर्यो, माइन्ड कन्ट्रोल गर्यो, प्राणलाई पनि जित्यो, सबै प्रकारका इच्छालाई छोडेर केवल सत्यको साक्षात्कार, सत्यलाई जान्नका लागि, जीवनको लक्ष्य प्राप्त गर्नका लागि, मुक्तिका लागि प्रयत्न गर्दछ, कोसिस गर्दछ भने त्यसैलाई ब्राह्मण भनिन्छ भनेर यस्तो प्रकारले गौतम बुद्धले बताउनु भयो। र यस्तो प्रकारले ब्राह्मण वर्गका साथसाथमा यो धम्मपद नामक भगवान बुद्धको उपदेश सङ्ग्रह पनि सकिन्छ, पूर्ण हुँदछ। यस्तै प्रकारले ब्राह्मणका सम्बन्धमा बताइयो। मानिसले सबैले जुनै कुलमा जुनै वर्गमा उत्पन्न भए तापनि ज्ञान ध्यान तपस्या गरेर जीवनलाई सफल बनाउन सकिन्छ। स्त्री होस् चाहे पुरुष होस्, चाहे कुनै पनि कुलमा, कुनै क्षेत्रमा, कुनै ठाउँमा जन्म भए तापनि सत्यको मार्ग अपनाएर, धर्मको मार्ग अपनाएर, धर्मको बाटो हिँडेर, ज्ञान सिकेर, ध्यान गरेर, अनुभव गरेर आफ्नो जीवनलाई सफल बनाउन सकिन्छ। यही जीवनको अर्थ हो। यसैमा जीवनलाई सफल बनाउन सकिन्छ। नत्र भने अरू त बन्धन मात्रै हो। जति कमाए जति जे भए तापनि अन्तिममा गएर सबै छुट्ने हो, केही पनि साथमा जाँदैन, बाँचुन्जेल पनि शान्ति पाइँदैन। तर ज्ञान ध्यान र विज्ञानको आश्रय लिएपछि, ज्ञानको आश्रय लियो, विद्याको आश्रय लियो, ध्यान गरियो भने जीवनमा पनि शान्ति पाइन्छ, आनन्द हुन्छ र अन्तिममा पनि मरेपछि पनि मुक्त हुन्छ। यस्तो प्रकारले यहाँनिर धम्मपदमा बताइएको छ। हरि ओम तत्सत्।